जी बाटो में एकदम जाम लागेको कारणले गर्दा फेरि बाइपास आएका छौ। 40 किलोमिटर घुमेर बोर्डिङ पास पाइयो। ओके ओके। सो हेलो एन्ड नमस्ते अल अफ यु गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग। हजुरले अवश्य पनि हाइलाइट र थम्बनेल देखेरै थाहा गरिसक्नुभयो होला कि आजको ब्लगमा के हुने होला छ भनेर। ओके, लेट्स सी, डाइरेक्ट अब ब्लगमै भेटौँ है त। फाइनली गाइज, हामी चाहिँ यहाँनिर आएर चाहिँ अब ब्रेकफास्ट खानको लागि रोकिएको छ। अझै रोखोर पिएको छैन, अहिले चाहिँ करेक्ट टाइम 10:10 रहेको छ है। यहाँ हाम्रो एकजना साथीको फेरि 12 बजीको फ्लाइट रहेछ, मेरो त अब 1 बजेको 1:50 मलाई त्यति लेट हुँदैन, मलाई चाहिँ अलिकति लेट हुने जस्तो सम्भावना चाहिँ हामी फटाफट यहाँदेखि ब्रेकफास्ट खान्छौँ र फेरि निक्लिने गरेको हुन्छ। यतिलाई चाहिँ हामी 7 बजेछ। अब आलु परौठा खाने कुरो गर्ने छ, मिलिसिन हेरेर आलु परौठा चाहिँ खाने भइयो गरौँ न। आलु परेर चाहिँ खाने भयो। उहाँ साथीको चाहिँ हो कि लेट हुने भयो एकछिनमा चाहिँ। फ्लाइट कति बजी गऱ्यो हजुरको फ्लाइट? 12 बजीको फ्लाइट रहेछ उहाँको चाहिँ, डाइरेक्ट श्रीनगर जानको लागि चाहिँ। त्यसले गर्दाखेरि हामी अहिले यहाँ बस्छौँ, खाना सरी ब्रेकफास्ट खान्छौँ, फेरि छिटोभन्दा छिटो निक्लिने कोसिस गर्छौँ। यहाँ आलु परौठा आइसकेको छ, सबैको चाहिँ आएको छैन, यहाँ देख्न सक्नुहुन्छ। बल्ल एउटा प्लेट आइरहेको छ, यहाँ हुनुहुन्छ हामीसँग सँगै जाने, उहाँ हुनुहुन्छ, अनि यहाँ साथी हुनुहुन्छ जसको फ्लाइट अलिकति लेट, अलिक मतलब लेट होइन, अलिक छिटो छ, अलि आत्तिराख्नु भएको छ। अनि म त भइहालेँ, म अलिकन मेरो त अलि लेटै छ, मलाई त्यति हतार छैन, त्यसले गर्दा छिटो छिटो खानुपर्ने। खै परौठा अझै आएकै छैन, अब थोडा जल्दी गर, यसो पनि भन्नु पऱ्यो होइन। यहाँ छिटो छिटो गऱ्यो भने फेरि यहाँ हामीलाई छिटो छिटो ल्यायो भने हाम्रो चाहिँ लेट नहोस् भन्ने हिसाबले क्या त गाई चाहिँ यो छ। अरू परौठा कस्तो टेस्ट आउँछ फेरि यहाँ तपाईँलाई बताउँदै गर्छु। बढिया होइन, फर्स्ट क्लास, राम्रो छ, त्यो छ गाइज। फेरि अर्को पनि आइसक्यो साथमा, के रहेछ यो चटनी हो कि चार हो कि के हो, यो सब्जी हो, दहीसँग होइन र पराठा लगाइज। अब हामीले चाहिँ यहाँ खाना लाग्यो है, फटाफट खाने खाने। ल अब चाहिँ हामीले चिया खानेतिर लाग्यो, चिया आइसकेर चाहिँ होइन चिया खाने यस्तो चाहिँ यो वाला कपमा चाय छ क्या। अब एकदम डिस्पोजल पनि कति सानो हेर, स्केल घटेछ कि अब चायको हेर, टकिला सर्ट यति सानो अब ये अब साइज घट के आया अभी। चाय को गिलास हेरिहाल्नु गाइस, थोरै चट्नी धेरै छ, कति धेरै झोला होइन यसले। ओके गाइज, अब चाहिँ हामीले यहाँ ब्रेकफास्ट खाइसकेको अवस्था छ, गाडी रेडी छ, अब हामी यहाँ बस्छौँ र फेरि अगाडिको गन्तव्यतिर सुरु हुन्छौँ है त गाइज। यो छ अगाडि, फेरि अब फ्लाइटमा जानुपर्ने हुन्छ, उहाँको लेट छ, अब मेरो त अलिक छ। ल गाइज, यहाँदेखि पनि हामी निक्लेको अवस्था छ, ब्रेकफास्ट खाएर र यसरी होइन एकदम छिटो छिटो पुऱ्याउने भने अब 1 घन्टामा पुऱ्याइदिन्छु भन्नुहोस् क्या रे उहाँले, ब्रो ड्राइभर साहबले 1 घन्टामै पहुँचा दुङ्गो होला है। अब देख्थेँ लेट्स सी होइन, यहाँ पछि शान्तिमा दिनेसम्म उहाँको लागि भए फेरि बिचरा, किनकि उहाँ एकदम के भन्छ लेट भइराख्नु भएको छौँ हामी 3 जना अनि म र 4 जना अनि 1 जना ड्राइभर साहब, एउटा 5 जना छ, हामी साथमा हिँड्दैछ। यो छ है, अगाडि पनि गाडीहरू हिँडिरहेको छ, पुरा देख्न सकिन्छ यो के हुन्छ, यो पुरा लगेजहरू फुल फुल प्याक गरेर गइरहेको छ। जाँदैछौँ, गाडी पनि 80मा भागिरहेको छ, तर
गाडीको कन्डिसन ठिकठाक राम्रो भएको कारणले गर्दाखेरि छा लागिरहेको छैन, असिनो भएको छ, एकदम मेरो ट्राइपोड पनि राम्रोसँग हिलिरहेको छैन भने चाहिँ यस राम्रै रहेछ सस्पेन्सन। फरेन्डाको रस्तो लेखेको आयो ठाउँ, यहाँदेखि हामी अब लेफ्ट टर्न गर्दैछौँ। लेफ्ट टर्न गर्दाखेरि यो साइड एकदम जाम लागेको कारणले गर्दाखेरि फेरि बाइपास आएको छौँ। 40 किलोमिटर घुमेर त्यहाँ एकदम लामो जाम थियो। 10 किलोमिटर गोरखपुर पुग्न 10 किलोमिटर आइपुग्ने बेलामा एकदमै लामो जाम भएको कारणले गर्दा फेरि यताबाटदेखि घुमाएर जाँदैछौँ, किनकि अब फ्लाइट त मिस हुन भएन। होइन फ्लाइट छ, फेरि यस्तो जिरो टाइममा छ, 11:01 भइसक्यो, 12:15 फ्लाइट हो त अझै अब हेरौँ कसरी पुग्न सकिन्छ सकिन्न। होइन यहाँ चाहिँ ड्राइभरले जोडतोड लगाइराख्नु भएको छ, कोसिस जारी छ, कोसिस बिल्कुल जारी है, देखते हैं कितने टाइम तक पहुँच जाते हैं। तो जितना हो सके फ्लाइट ना छुट्टी करके हम इधर से चल रहे हैं। सारा गाड़ी अभी इधर से ही घूम रहा है, देखी दे रहा है। तो यो छ गाइस, अब यहाँ देखिए अब यो अर्को बाटो आगे, यस्तो सानो गाउँ गाउँको पुरा बस्तीको बाटोमा जाँदैछौँ। यस्तो तरिकाले पुरा यो गाडीहरू छ। ढिला भएको मान्छे अहिले चाहिँ ढिलो भयो नि पाउनु पाउँछ। त्यो मान्छेले चाहिँ टाइमली चाहिँ बोर्डिङ पास पाइसक्यो र उसको फ्लाइट पनि भइसक्यो, एकदम खुसी भइरहेको थियो। अनि फाइनली चाहिँ पाएँ, भर्खरसम्म स्याड मुभमेन्ट थियो, अहिले चाहिँ बोर्डिङ पास पनि पाइयो भनेर पुरा पुरा खुसी भइरहेको थियो। जे होस् गयो साथी चाहिँ होइन, पनि जानुपर्ने भएको थियो श्रीनगर कश्मीरसम्म जानुपर्ने फ्लाइटमा बिचरा। अनि एकदम हतार हतारमा थियो कि, एउटै ट्याक्सीमा आएको, एकदम गाडी जाम भएर चाहिँ गाडी बिल्कुल रास्तामा जाम भएर काम चलिरहेको कारणले गर्दाखेरि, जाम भएको कारणले गर्दाखेरि बाटो चेन्ज गरेर 40 किलोमिटर बाइपास घुमेर आएको। यति भगाउँदै भगाउँदैको जिरो टाइममा चाहिँ उसको नाम चाहिँ एनाउन्स गरिरहेको रहेछ कि, जस्ट फाइनल्ली उसको पनि बोर्डिङ भयो। एकदम मलाई पनि खुसी लाग्यो, सँगै आएको साथी बिचेर फ्लाइट छुट्दै हेर्दा मुस्किल थियो, त्यत्रो पैसा हालेर चाहिँ बनाएको टिकट होइन, यत्तिकै डिसमिस हुन्थ्यो। जस उसको फ्लाइट भयो, जस उसलाई पनि ह्याप्पी जर्नी भन्न चाहिँ, यहाँदेखि तपाईँलाई चाहिँ एकदम ह्याप्पी जर्नी। तपाईँले यदि मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ भने यही भन्न चाहे यो छ गाइज। ओके गाइज, आजको ब्लग यही छ मलाई, योभन्दा अगाडिको फेरि म नेक्स्ट पार्टमा हाल्नेछु, किनकि लामो हुनेछ, त्यस कारणले गर्दा एकदम लामो केरलासम्मकै धेरै नै लामो हुन्छ, बोरिङ नआउँछ, अलिकति नेक्स्ट पार्टमा राखेको छु। ओके।